यस वर्षको तीज नयाँ व्रतारम्भको लागि अथवा नयाँ व्रतालुहरूको लागि अत्यन्तै शुभ संयोग रहेको छ। हस्ता नक्षत्र र अमृत योग रहेको छ। ज्योतिष शास्त्र अनुसार हस्ता नक्षत्रले युक्त हुनु अत्यन्तै सिद्ध योग मानिन्छ। धेरैजनाले सोध्नु पनि भएको थियो, नयाँ आरम्भको लागि कस्तो छ, व्रत कसरी गर्ने, व्रत पारायणको शुभ समय कति बेला हो, कुन छेकमा के गर्ने लगायत धेरैजनाले धेरै प्रश्नहरू सोध्नु भएको छ। सबैको जिज्ञासालाई मेट्ने प्रयास गर्दैछु, अन्तिमसम्म सुन्नुहोला। तीजको व्रतको दिन रातको चन्द्रमा भुलेर पनि नहेर्नु, किनकि पञ्चाङ्ग अनुसार 21 गते दिनको 12:08 चतुर्थी तिथि सुरु भइसकेको हुन्छ र चतुर्थीले युक्त चन्द्रदर्शन दोषयुक्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। एक दिन माता पार्वतीले महादेवलाई सोध्नुभयो, स्वामी, मैले हजुरलाई प्राप्त गर्न धेरै व्रत गरेँ, यीमध्ये कुन चाहिँ व्रतको प्रभावले मलाई हजुर प्राप्त भयो? तब महादेव मुसुक्क हाँसेर भन्नुहुन्छ, हे पार्वती, भाद्र महिनाको शुक्ल पक्षको हस्ता नक्षत्र सोमबारले युक्त भएको तृतीयाको व्रतले सम्पूर्ण पापबाट मुक्ति हुनुको साथै मनोकांक्षा पूर्ण हुन्छ र त्यही व्रतको प्रभावले तिमी मेरो आधा आसन प्राप्त गर्न सफल भयौ भनेर महादेवले पार्वतीलाई बताउनु भएको थियो। यसपालि सोमबार बाहेक अरू सबै मिलेको छ, हस्ता नक्षत्र मात्रै पर्यो भने पनि महापुण्यदायक हुन्छ भनेर शास्त्रले बताएको छ। यसै गरी यस वर्ष 2081 भाद्र 21 गते शुक्रबार हरितालिका तीज परेको छ। हिमालय पर्वतकी पुत्री पार्वतीको विवाह पिताले विष्णुसँग गरिदिन लागेको थाहा पाएर सङ्गिनीहरूको सहयोगमा पार्वती जङ्गल तथा नदी किनारको गुफामा लुक्न गएको र उक्त स्थानमै महादेव पति पाऊ भनी निराहार कठोर व्रत साधना गर्दा व्रतको प्रभावले ध्यानमा रहेका शिवजीको ध्यान भङ्ग भएर पार्वती सामु उपस्थित भई अभिष्ट सिद्धिको वरदान दिएका थिए र त्यो दिन भाद्र शुक्ल तृतीयाकै दिन रहेको थियो भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले यो दिनको व्रतले अभिष्ट सिद्धि हुनुका साथै पारिवारिक सुख शान्ति तथा समृद्धि प्राप्त हुने मान्यता स्थापित भएर आजको समयसम्म निरन्तर चलिरहेको छ। अब व्रत बस्दा के गर्ने त? व्रतको दिन भोक लागेर भक्ति ध्यान तथा साधना भङ्ग नहोस् भन्ने हेतुले अघिल्लो दिन दर खाने चलन रहेको छ। दरमा तामसिक भोजन गर्नु हुँदैन, पोषक तथा शक्तिवर्धक शुद्ध भोजन गर्नुपर्छ, किनकि कुनै पनि व्रत बस्दा अघिल्लो दिनदेखि नै शारीरिक शुद्धता तथा ब्रह्मचारीमा रहनुपर्छ, नत्र व्रत खण्डित हुन्छ भनेर शास्त्रले भनेको छ। यदि तामसिक भोजन गरेमा शरीर शुद्ध रहँदैन, दर खाने दिनको मध्य रातसम्म दर ग्रहण गर्न सकिन्छ। जुठो शुद्ध वा रजसलाको हकमा शरीर अशुद्ध भए पनि मन अशुद्ध हुँदैन। मन अशुद्ध तब हुन्छ जब मनमा लोभ लालच ईर्ष्या लगायत कुविचार उत्पन्न हुन्छ। त्यसैले यी सबै नकारात्मक कुराहरूलाई त्यागेर मानसिक शुद्धिकरण गरेर भक्ति भावले मनलाई भगवानमा समर्पित गरेर स्नान गरी जलाहार वा फलाहार व्रत बस्न हुन्छ। भौतिक रूपमा पूजा र पाठमा भने शास्त्रले नै रोक लगाएको छ। यस्तो अवस्थामा खुलेको दिन परिस्थितिले गर्दा लिएको व्रत विधिपूर्वक समापन गर्न नसके पनि हे भगवान् मैले मन समर्पित गरेर लिएको व्रत पूर्ण होस् भनेर भोलेनाथलाई सम्झिएर ब्राह्मण वा दिन दुखीहरूलाई सिधादान तथा गौमातालाई अन्न खुवाएमा व्रत पूर्ण हुन्छ। 6 महिना लागेको गर्भवतीले व्रत बस्न हुँदैन। शास्त्र अनुसार रोगी अशक्त बाल र वृद्धले मन समर्पित गरे पुग्छ व्रत बसिरहन पर्दैन। औषधि सेवन गर्नुपर्नेहरूले व्रतको समयमा औषधि सेवन गर्दा दोष लाग्दैन, बरु शरीरलाई हानि नै पुग्ने गरी लिएको व्रत निष्फल हुन्छ भनिएको छ। शास्त्रले नै व्रत विधिलाई निराहार जलाहार र फलाहार गरी 3 भागमा बाँडेको छ। त्यसैले व्रत लिँदा आफ्नो शारीरिक अवस्था अनुसारको सुहाउँदो कुन हुन्छ त्यसै अनुसारको व्रत लिनु नै उत्तम हुन्छ। सौभाग्यवती नारीहरूले बिहान स्नान गरिसकेपछि 16 श्रृङ्गार पहिरिएर बस्नु शुभ अथवा उत्तम मानिन्छ। स्नान गर्दा अञ्जुलीमा जल जौ तिल कुश लिएर आफ्नो गोत्र नाम सम्झिएर हे भगवान् मैले यो कामको निम्ति व्रतको प्रारम्भ गरेको छु, मेरो यो व्रत सिद्ध भएर कामना पूर्ण होस् भन्दै महादेवलाई सम्झिएर सङ्कल्प लिनुपर्छ। यस दिन बिहानै भन्दा पनि मध्य दिनमा महादेवको पूजा गर्नु फलदायी रहन्छ। पूजा गर्दा शिवलिङ्गमा शुद्ध जल तथा पञ्चामृतले अभिषेक गर्ने, धूप दीप नैवेद्य चन्दन जौ तिल अर्पण गर्ने, पहेँला सेता फुल बेलपत्र धतुरो आँको फुल के उपलब्ध हुन्छ सबै अर्पण गर्ने, सके 108 दीप प्रज्वलन गर्ने र माता पार्वतीको नाममा सौभाग्य सामग्री अर्पण गर्नु राम्रो मानिन्छ। व्रत पारायणको शुभ मुहूर्त 22 गते बिहान 6:33 9:55 उत्तम समय रहेको छ। व्रत पारायणपछि सर्वप्रथम महादेवलाई चढाएको गाईको घिउको प्रसाद ग्रहण गरेर
अनि मात्र भोजन लिनु उत्तम हुन्छ। भोजन गर्दा मुख पूर्व फर्किएर गर्नु राम्रो हुन्छ। तीज व्रत सम्बन्धी सारांशमा जानकारी पक्कै पाउनु नै भयो। कुनै जिज्ञासा भए कमेन्टमा लेख्न सक्नुहुनेछ र अब अरूलाई पनि बताउनु होला, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। जय होस्।